दुःख बोधबाट दुःख निरोध। जसलाई थाहा छैन उसको लागि यो जीवन दुःखभन्दा धेरै केही होइन। जसलाई थाहा छ उसका लागि यो जीवन सुखको एक आशा हो। उनीहरूले पनि दुःख भोग्ने गर्छन्, तर नदेखिकनै भोग्ने गर्छन्। सुखको आशामा दुःख भोग्ने गर्छन् र त्यही आशा नै उनीहरूको आँखामा छाया बन्छ। आज दुःख भोग्ने गर्छन् किनकि उनीहरूलाई भोलि सुख मिल्नेछ भन्ने आशा हुन्छ। भोलिको सपनाले आजको यथार्थलाई लुकाइदिन्छ। नर्कमा पनि जीवन बिताउन सक्छन् किनकि कुनै समयमा स्वर्ग उपलब्ध हुन्छ भन्ने आशा हुन्छ। आशाभन्दा ठुलो अन्धकार कुनै छैन र आशाभन्दा ठुलो कुनै बेहोसी छैन। जुन मानिसले आशालाई छोडेर जीवनतिर हेर्नेछ उसले दुःख देख्नेछ। दुःख छ तर अज्ञानीले दुःखलाई पनि सुखसम्म पुग्ने सिँढी सम्झन्छ। टाढा कतै भविष्यमा सुख छ, यात्रामा दुःख अवश्य होला, तर लक्ष्य सुखको छ। त्यो लक्ष्य प्राप्त गर्नका लागि अज्ञानी जे पनि गर्न तयार हुन्छ। तर संसारमा सबै सिँढी नै सिँढी छन्। यहाँ अन्त्य कतै छैन, यहाँ बाटै बाटो छन्, लक्ष्य कतै छैन। जहाँ लक्ष्य नै छैन त्यसको लागि हामी त्यो बाटोको झन्झट व्यर्थमा बेहोर्ने गर्छौँ। जुन सिँढी कतै पुग्दैन त्यसैमा हामी व्यर्थ नै चढ्ने गर्छौँ, थाक्छौँ, चिन्तित हुन्छौँ। तर सिँढीहरू अन्तहीन छन्, त्यसैले तिमी त्यसको अन्तसम्म कहिल्यै पुग्न सक्दैनौ। ध्यान रहोस्, लक्ष्य भएको भए सिँढीहरूको अन्त्य पनि हुने थियो, तर लक्ष्य नै छैन भने सिँढीहरू अन्तहीन हुन्छन्। तिमी हिँडी मात्रै रहन्छौ। जति नै तिमी हिँड तिमीले अगाडि सिँढी देख्नेछौ, त्यसैमा पनि तिमीलाई अब लक्ष्य आउनै लाग्यो जस्तो लाग्नेछ। बुद्ध एउटा गाउँको नजिकै बाटो भएर हिँड्दै थिए। उनी हतारमा थिए। साँझ हुनुभन्दा अगाडि उनले अर्को गाउँ पुग्नुपर्ने थियो। उनले एउटा किसानसँग सोधे, अब त्यो गाउँ कति टाढा छ? उसले भन्यो, अब 2 माइल जति हिँड्यो भने पुगिहाल्छ। बुद्ध फेरि 2 माइल हिँडे। घाम अस्ताउन लागेको थियो। एउटा अर्को गाउँले मानिसलाई उनले सोधे, गाउँ कति टाढा छ? उसले भन्यो, त्यस्तै 2 माइल हिँडेपछि आइपुग्छ। बुद्ध मुस्कुराए र उनले आफ्नो शिष्यसँग भने, राम्रोसँग सुन यिनको कुरा। पहिलो गाउँलेले हामीलाई 2 माइल हिँडायो। शिष्यले फेरि पनि कुरा बुझेनन्। 2 माइल हिँडिसके र रात पर्न लागेको छ। एउटा तेस्रो गाउँलेसँग सोधे, कति टाढा छ होला गाउँ? उसले भन्यो, हडबडाउनु पर्ने कुनै जरुरत छैन, मात्र 2 माइल बाँकी छ। बुद्धले भने, सुनिरहेका छौ? यसरी नै मनमा आशा जगाइराख्नुपर्छ कि लक्ष्य अब नजिकै छ। यी गाउँले मानिसहरू बुद्धिमान छन्। यिनीहरूले झुटो बोलिरहेका छैनन्। यिनीहरूले मनको सूत्रलाई बुझेका छन्। 2 माइल हिँड्न सजिलो छ। 2 माइलको आशामा मानिस हजारौं माइल पनि हिँड्न सक्छ। तर पहिला नै उसलाई 2000 माइल हिँड्नुपर्छ भन्ने कुरा थाहा भयो भने हिँड्नु अगाडि नै थाकेर लड्न थाल्छ, टुट्न थाल्छ। तिमी कति जीवनदेखि डराइरहेका छौ। त्यो जीवनमा पनि तिमीले सिँढीभन्दा धेरै केही पनि पाएनौ। सबै सिँढीले नयाँ सिँढीको सुरुवात गर्छ। कुनै सिँढी लक्ष्यमा पुग्दैन। सबै बाटोले नयाँ मोड लिन्छ र फेरि बाटो बन्छ। कुनै बाटो पूरा हुँदैन, समाप्त हुँदैन। संसार बाटो हो, त्यहाँ कुनै लक्ष्य छैन। सम्राट अकबरले आफ्नो विजयको यात्रापछि एउटा सानो नगर बसाए, फतेहपुर। फतेहपुरको मतलब विजयको नगर। सारा जीवनको विजय यात्रापछि जब उनले एउटा विजयको नगरी बनाउन चाहे तब सिकरी नामको सानो गाउँलाई फतेहपुरमा बदल्ने निर्णय भयो। करोडौं रुपियाँ खर्च गरियो, धेरै सुन्दर नगरी बनाइयो। जब ऊ बुढो हुँदै गइरहेको थियो तब उसले एउटा सुफी फकिरसँग सोध्यो, यो नगरको प्रवेशद्वारमा मलाई कुनै वचन लेख्नु छ, कुनै बहुमूल्य वचन लेख्नु छ। यात्री जब यो फतेहपुर सिकरीमा आइपुग्छन् तब त्यो वचनले सबै कुरा स्पष्ट पारिदियोस्। त्यो सुफी फकिरले जिससको एउटा वचन अकबरलाई लेखाउन लगाए। त्यो वचन अझै पनि फतेहपुरको सिकरीको द्वारमा लेखिएको छ। त्यो वचन बाइबलमा कतै भेटिँदैन, तर सुफीहरूको परम्परामा त्यो वचन उल्लेख गरिएको छ। त्यो वचन धेरै महँगो छ। त्यो वचन हो, यो संसार एक सेतु हो, यसमा अवश्य हिँड्नु, तर यसमा भुलेर पनि कतै घर नबनाउनु। दिस वर्ल्ड इज अ ब्रिज, पास थ्रु इट बट डोन्ट मेक अ ड्विलिङ इट। अकबरले वचन त खोपाए, तर चिन्तित भए र उनले फकिरलाई भने, तिमीले त समस्यामा पार्यौ, किनकि मैले सोचेको थिएँ विजयको नगरी बनाइरहेको छु। तिमी भन्छौ संसार एउटा पुल हो, यो संसारमा फेरि विजयको नगरी बन्नै सक्दैन। यहाँ कुनै विजय हुँदैन। अकबरको मन फतेहपुरको सिकरीमा लागेन। नगर बन्यो तर कोही पनि बसेन। फतेहपुर सिकरी कहिल्यै बस्ती भएन। त्यो जुन दिन बन्यो त्यही दिनदेखि खण्डहर बनेर रह्यो। त्यहाँ कहिल्यै कोही बस्न गएनन्। त्यो कुरा सकियो। अकबरले पनि यो संसारमा कुनै विजय सम्भव छैन भनेर बुझे। यहाँ कुनै लक्ष्य नै प्राप्त हुँदैन। मानिसले जति दुःख झेल्छ, असह्य दुःख झेल्ने गर्छ। भाग्य के हो? दुःख झेल्ने मानिसको भाग्य के हो? किन जाग्दैन? यति धेरै पीडाले पनि उसलाई किन जगाउँदैन?
यति पीडाले पनि उसलाई किन चकित बनाउँदैन? कुनै गहिरो तन्द्रा हो यो, र त्यो तन्द्रा हो आशा। आशाले सुख मिल्छ जस्तो लाग्छ, तर यथार्थ यो हो कि आशाले केवल तिमी दुःख झेल्नमा मात्र सामर्थ्य हुन्छौ। कोलम्बस भारतको खोजमा निस्किएका थिए, ठुला 3वटा डुङ्गा लिएर, त्यस्तै सयौं नाविकहरू लिएर। उनले 3 महिनाको लागि खानाको व्यवस्था गरेर हिँडेका थिए। उनले जति धेरै खाद्य सामग्री आफूसँग लिएर जान सक्थे त्यो सबै लिएर गएका थिए, तर खाना सिद्धिन लागिसक्यो। केवल 3 दिनको लागि पुग्ने खाना बचेको थियो। नाविक रिसाउन थाले। लक्ष्य कहिले भेटिने हो थाहा छैन, सिर्फ सागर अनि सागर, कुनै किनारा देखिँदैन। जब कोलम्बस निदाए तब नाविकहरूले एउटा बैठक गरे र त्यो बैठकमा भने, हामी सबै मिलेर कोलम्बसलाई समुद्रमा फ्याँकिदेऊ र हामी फर्केर जाउँ, किनकि यो मानिस हाम्रो लागि समस्या बनेको छ। खाना सकिएको छ, अब हामी मर्नेछौँ, कतै पुग्न लागेको जस्तो पनि देखिँदैन। यो मानिसले हाम्रो जिन्दगी अड्काएर राखेको छ। कोलम्बसले सुने उनले सुतेको नाटक मात्र गरिरहेका थिए। उनलाई पनि अब खतरा छ भन्ने डर लाग्न थाल्यो। जबसम्म कोलम्बस जिउँदो छ तबसम्म नाविकहरू फर्केर जान पाउँदैनन् भन्ने कुरा नाविकहरूलाई राम्रोसँग थाहा थियो, किनकि कोलम्बस फर्कन जान्दैन, जिद्दी छ, अहङ्कारी छ, मर्नेछ तर फर्कने छैन। किनकि फर्केर के भन्ने छ आफ्नो देशमा? पहिला नै मानिसहरूले भनेका थिए, तिमी केही कामको छैनौ, कस्तो कुरामा फसेका छौ, सिद्धान्तको चक्करमा आएका छौ। मानिसहरू भन्छन् पृथ्वी गोलो छ र तिमीले मान्यौ? जिससको बाइबलमा त पृथ्वी चेप्टो छ भन्ने कुरा भनेको छ। जिससको बाइबलले त पृथ्वी चेप्टो छ भन्ने कुरा मानेको छ। फर्क्यौ भने मानिसले जिस्काउने छन्, आयो फर्केर, पुग्न सकेनौ? यदि पृथ्वी गोलो भएको भए तिमी अवश्य पुग्ने थियौ, कतै नपुगेको भए यहीँ फर्केर आइपुग्ने थियौ। कोलम्बस निदाएका थिएनन्। जब नाविकहरूले एकमत भएर उनलाई समुद्रमा फ्याँकिदिने निर्णय गरेको कुरा सुने तब उनले उठेर भने, एउटा कुरा मैले पनि सोध्नु छ, त्यो हो 3 महिनाको सामान थियो, त्यो समाप्त भयो, अब 3 दिनको लागि मात्र बाँकी छ। यदि तिमीहरू फर्क्यौ भने पनि पुग्न सक्छौ र? किनकि फर्किनको लागि कमसेकम 3 महिना त लाग्ने नै छ। यदि तिमीहरू हामी आएकै बाटो भएर फर्क्यौ भने पनि 3 दिनमा मात्र फर्कन सक्छौ, होइन? बाँकी दिन के हुन्छ? जब फर्कदा पनि मर्नु नै छ भने अगाडि बढ्ने हिम्मत राख। जब मर्नु नै छ भने पछाडि किन फर्कने? म तिमीहरूलाई भन्दैछु, पछाडि फर्किनुमा 3 महिना लाग्नेछ। अगाडि गयो भने हुनसक्छ हामी 3 दिनमा नै पुग्न सक्छौँ। अगाडि पुग्ने सम्भावना धेरै छ। आशा जाग्यो। कुरा त स्पष्ट थियो, गणित प्रष्ट थियो। अगाडि सायद 3 दिनमा पुग्न सकियोस्, थाहा छैन किनारा कति टाढा छ। पछाडि त 3 महिनाभन्दा थोरै समयमा पुग्न सम्भव छैन। त्यसैले मृत्यु निश्चित छ। आशा जाग्यो। नाविक फेरि श्रम गर्न थाले। जब आशा जाग्छ तब तिमी काममा लाग्नेछौ। जब आशा टुट्छ तब तिम्रो हात खुट्टा शिथिल हुन्छन्। जब आशा छुट्छ तब दुःख देखिन थाल्छ। जब आशामा बाँधिन्छौ तब सुखको स्वाद आउन थाल्छ। संसारले मानिसलाई बाँधेको छैन। संसारभन्दा धेरै जगाउने ठाउँ खोज्न मुस्किल छ। 24 घण्टा दुःख छ, सबैतिर दुःख छ। हरछेड काँडा घोपिन्छ, तर तिमी यहाँ छैनौ जसलाई काँडा घोपियोस्। तिमी आशाको कुनै लोकमा भड्किएका छौ। मैले सुनेको एउटा फकीर मर्यो र स्वर्गमा पुग्यो। द्वारमा 4 जना मानिसलाई जन्जिरले बाँधेर राखेको देखेर ऊ चकित भयो। ऊ अकमक आयो, भित्र प्रवेश गरौँ या नगरौँ, किनकि मैले त सुनेको थिएँ संसारमा बन्धन हुन्छ, स्वर्गमा मानिसहरू जन्जिरले बाँधिएका छन्। उसले द्वारपाललाई सोध्यो, यो के रहस्य हो? यी मानिसहरूलाई किन बाँधिएको हो? उसले भन्यो, पहिला तिमी भित्र जाऊ, त्यसपछि सारा कुरा बुझ्छौ। यसको आशा टुट्यो र ऊ स्वर्गमा पनि बस्न राजी भएन। तिमी संसारमा बसेका थियौ किनकि आशा थियो। यिनलाई रोक्नको लागि जन्जिर बाँध्नु पर्यो। यिनलाई रोक्नको लागि जन्जिर बाँध्नु पर्यो। स्वर्ग पनि आशा हो, अन्तिम आशा। यदि यो पनि टुट्यो भने तिमी मुक्त हुनको लागि कुनै बाधा रहने छैन। फेरि तिमीलाई रोक्नु छ भने जन्जिरले बाँधेर रोक्नु पर्ने हुन्छ। एउटा कुरा राम्ररी बुझ्नु, तिम्रो आँखामा जुन अँध्यारो छ त्यो तिम्रो आफ्नै आशाको हो। त्यसैले बुद्धका 4 आर्य सत्य जोड्छु जुन धेरै प्राथमिक छ। बुद्ध भन्छन् सारा जगत दुःख हो, सारा जीवन दुःख हो। तिमी सुन्छौ तर यस्तो अनुभव हुँदैन। तिमीलाई दुःख अवश्य छ भन्ने लाग्छ। सिँढी जस्तो जुन यात्राले श्रम लिँदैन त्यसले सुखसम्म कसरी पुर्याउन सक्छ? कष्ट झेल्नु पर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने छ। यो मूल्य हो दुःख, फल सुखको। तर ध्यान रहोस्, जब बीजमा नै दुःख छ तब फलमा सुख हुनै सक्दैन, किनकि अन्तिम परिणाम त सारा यात्राको जोड हुनेछ। यदि तिमी जीवनभर दुखी भएर रहेका छौ भने मर्ने बेलामा कसरी सुखी हुन सक्छौ? किनकि तिम्रो जीवनभरको दुःखको रात नै मर्ने बेलामा पूरा हुनेछ। मर्नलाई यति धेरै दुःख किन लाग्छ? मृत्यु त्यसको कारण होइन। मृत्युदेखि यति धेरै दुःख र डर यस कारणले लाग्छ कि मृत्युमा जीवनभरको दुःख जम्मा हुन्छ र मृत्युको अर्थ हो अब कुनै भविष्य छैन। त्यसैले आशा लुकाउनको लागि बाँकी रहने छैन। नसा चुडिनेछ र जीवनभरको दुःख जम्मा हुनेछ। सिँढी नै सिँढीको बाटोको यात्रामा कति दुःख छ भनेर थाहा हुँदैन।
अगाडि जाने कुनै ठाउँ छैन, आशाको कुनै उपाय छैन, किनकि मृत्युको अर्थ हो अब आशा छैन, समय समाप्त भयो, अब भोलि बचेको छैन। अब तिमी भन्न सक्दैनौ कि भोलि सुख मिलेछ। मृत्युले वर्तमानमा उभ्याइदिन्छ, सदा तिमी बाँचेका थियौ भविष्यमा। मृत्युले तिमीलाई झट्कालेर वर्तमानमा ल्याउनेछ। दुःख र दुःखलाई लुकाउने कुनै नशा तिमीसँग हुने छैन। मृत्युमा जुन दुःख हुन्छ त्यो मृत्युको होइन, त्यो जीवनको सत्य प्रकट हुने हो। मृत्यु धेरै उद्बोधक छ, त्यसैले तिमीलाई अचम्मित बनाउनेछ, जगाउनेछ। तिम्रो एनेस्थेसियाले, तिम्रो गहिरो बेहोसीले तिमीलाई बाहिर लिएर आउँछ। त्यसैले ज्ञानीहरूले मृत्युलाई सद्गुरु भनेका छन्। यदि मृत्यु नभएको भए तिमी सायद कहिले जाग्ने थिएनौ। त्यसैले ज्ञानीहरूले भनेका छन्, यदि मृत्यु नभएको भए संसारको कुनै मानिस धार्मिक हुने थिएनन्। ठिकै भनेका हुन्, किनकि जिन्दगीमा त तिमी सुती मात्र रहनेछौ र सुत्ने बाटो सोझो छ, भोलिको आशा। फेरि पनि तिमी जे पनि झेल्छौ, तर पनि कुनै ठुलो कष्ट छैन। मैले सुनेको छु, मुल्ला नसरुद्दिन पहिलो पटक समुद्रको यात्रामा गयो, उसलाई उल्टी, बमन वा नोजिया हुन थाल्यो। ऊ धेरै डरायो। ऊ यति चिन्तित भयो कि जहाजको कप्तानले उसलाई सम्झाउनु पर्यो। उसले भन्यो, सुन नसरुद्दिन, म तिमीलाई एउटा अनुभवको कुरा भन्छु। जतिसुकै समस्या भए पनि पुरा मनुष्यको जातिको इतिहासमा कोही पनि सिकनेसले मरेको छैन। यो जुन समस्या तिमीलाई भइरहेको छ, बमन आदिको, यो सब ठिक छ, तर कहिल्यै कोही यो रोगले मरेको छैन। त्यसैले नडराऊ। नसरुद्दिन छाती पिट्न थाल्यो। उसले भन्यो, यही एउटा आशाले त म बाँचिरहेको थिएँ कि मर्यो भने सबै झन्झट सकिन्छ। तिमीले त त्यो पनि खोज्यौ। मानिस अद्भुत छ। जीवनमा त आशा हुन्छ नै, मृत्युमा पनि आशा राख्ने गर्छ। त्यसैले त मानिसहरू आत्महत्या गर्छन्। आत्महत्या गर्नु भनेको मृत्युमा आशा राख्नु हो। आत्महत्याको अर्थ हो मृत्युबाट पनि केही आशा राख्छौ, दुःखबाट छुटकारा मिल्नेछ, यो जिन्दगीको अन्त्य हुनेछ। सायद यसबाट केही राम्रो सुरुवात होस्, योभन्दा नराम्रो अरू केही पनि हुनै सक्दैन। आत्महत्या मृत्युसँग आशा राख्नुको नाम हो र ज्ञानी भन्छन् तिमी जीवनबाट आशा छोडिदेऊ। अज्ञानी भन्छन् मृत्युसँग पनि तिमी आशा गरिरहौ। त्यसैले कोही ज्ञानी आत्महत्या गर्दैनन्। ज्ञानी बाँच्नसम्म तयार छैनन् भने मर्न किन तयार हुन्छन्? ज्ञानीलाई कुनै आशा छैन, उसले जीवनको सत्य जस्तो छ त्यस्तै देख्छ। त्यसैले लाग्छ कि ज्ञानी दुःखवादी छ, जुन भ्रान्ति हो। पश्चिममा बुद्धलाई मानिसहरू पेसिमिस्ट भन्ने गर्छन्, निराशावादी भन्छन्, जुन गलत हो। बुद्ध निराशावादी होइनन्, ज्ञानी दुःखवादी होइनन्, केवल तथ्यवादी हुन्। बुद्धले जीवनमा दुःखलाई नहेरेको होइनन्। दुःख जीवनमा छ, कुशल त तिमी हौ। जहाँ दुःख छ त्यहाँ तिमी सुख देखिरहेका छौ। तिमीले कुनै व्यवस्था गरेका छौ, तिमीले कुनै मानसिक ढाँचा बनाएका छौ। दुःख बाहिर नै रोकिन्छ, दुःख भित्रसम्म पुग्नै पाउँदैन। मैले सुनेको एउटा फकीर यात्रा गरिरहेको छ एउटा जहाजबाट। कुनै ठुलो तुफान आयो, डुङ्गा डुब्न लाग्यो। अहिले डुब्ला कि भरे डुब्ला भन्ने पोजिसनमा आइसक्यो। सारा नाविक घुँडा टेकेर परमात्मासँग प्रार्थना गर्न थाले। सिर्फ त्यो फकीर मात्र चुप लागेर बसेको थियो। अन्त्यमा कप्तानलाई धेरै रिस उठ्यो। उसले भन्यो, तिमी किन उभिएको? धार्मिक मानिस भएर तिमी यति पनि गर्न सक्दैनौ कि तिमी पनि प्रार्थनामा सम्मिलित हौ? त्यो फकीरले भन्यो, यो नाउँ मेरो भाउको हो र जसको हो उसैले चिन्ता गरोस्। अनौठो लाग्छ उसको यो उक्ति, तर धेरै सोचनीय छ। कप्तानले सिधै भन्यो, यो नाउँ तिम्रो नभए पनि डुब्छ, त तिमी पनि डुब्छौ। फकीरले भन्यो, जसले यो नाउँ मेरो होइन भनेर बुझेको छ ऊ कहिल्यै डुब्दैन। मेरो हो भन्ने नै डुब्छ। न नाउँ मेरो हो, न शरीर मेरो हो, न जीवन नै मेरो हो। जसको हो ऊ रोओस्, कराओस्, प्रार्थना गरोस्। मलाई केही बचाउने उत्सुकता छैन, किनकि बचाउन योग्य पनि केही छैन। हामी राजी छौँ, जे हुन्छ हुन्छ। आशाको दुईवटा रूप छन्, ती हुन् आशाले तिमीलाई कहिल्यै खुसी हुन दिँदैन र जे छैन र जुन कहिल्यै हुँदैन त्यसको भ्रम बनाइराख्छ। आशा टुट्ने बित्तिकै धार्मिक मानिसको जन्म हुन्छ। आशा गुमेको आँखाले हेर्नुहोस्, आँखा निर्मल हुन्छ र देखिन थाल्छ त्यो जुन रूपमा छ। बुद्धले भनेका छन् 4 आर्य सत्य: दुःख, दुःखको कारण, दुःख निरोध र दुःख निरोधको बाटो। पहिलो, जीवनमा दुःख छ। दोस्रो, दुःख अकारण हुँदैन, किनकि जुन अकारण छ त्यसलाई मेटाउन पनि सकिँदैन। यदि कुनै दियो बिना बत्ती र बिना तेल बलिरहेको छ भने तिमीले त्यसलाई निभाउन सक्दैनौ। हो, यदि बत्ती तेलबाट बलेको भए निभाउन सक्छौ, तेल झिकिदेऊ, आफै निम्छ। तर कुनै दियो बिना तेल बिना बत्ती बलिरहेको छ भने तिमीले त्यसलाई कसरी निभाउँछौ? जुन आगो बलेको कारण छैन, त्यो आगो निभाउने कुनै उपाय पनि हुँदैन। अकारणलाई मेटाउन सकिँदैन। बुद्ध भन्छन्, तर दुःखको कारण छ, त्यसैले भयभीत नबन, किनकि यो पनि हुन सक्छ कि तिमीले एउटा दुःख मेटाउनेछौ तर दुःखको निरोधको स्थिति नै नहोस्। तब दोस्रो दुःख उत्पन्न हुनेछ, तिमी तेस्रो निभाऊ, चौथो उत्पन्न हुनेछ। तब बुद्धले भन्छन्, यस्तै चेतनाको अवस्था हो जहाँ दुःख हुँदैन। त्यसैले दुःख मेटाउन सकिन्छ र निर्दुःखको अवस्थामा रहन सकिन्छ। दुःख निरोधको बाटो हो र त्यो बाटो पनि जसद्वारा कारण समाप्त गर्न सकिन्छ, जसको जरा काट्न सकिन्छ। त्यसैले दुःख मेटाउन सकिन्छ र निर्दुःखको अवस्थामा रहन सकिन्छ। दुःख निरोधको बाटो हो र त्यो बाटो पनि जसद्वारा कारण समाप्त गर्न सकिन्छ, त्यसको जरा काट्न सकिन्छ। बुद्धले आफ्नो पूरा धर्म 4 भागमा विभाजित गरेका छन्। त्यो 4 भाग हो: पहिलो धर्म, दुःखलाई बुझ्नु।
दोस्रो धर्म हो दुःखको कारण थाहा पाउनु, तेस्रो धर्म हो दुःख निरोधको सम्भावना थाहा पाउनु र चौथो धर्म हो दुःख निरोधको जति उपाय छन् त्यसको साधना गर्नु। यी 4 चरणमा बुद्ध भन्छन् पूरा धर्म समाहित हुन्छ। त्यसैले यसलाई उनले 4 आर्य सत्य भनेका छन्। आर्यको अर्थ हो श्रेष्ठ। यो भन्दा माथि कुनै सत्य छैन। तर म भन्छु कि एउटा अर्को पनि सत्य छ जुन यो 4 भन्दा अगाडि छ। म 5औं सत्य पनि देख्छु र 5औं यी 4 वटा भन्दा अगाडि छ। यदि त्यो भएन भने यी 4 पनि हुँदैनन्। 5औं या पहिलो आर्य सत्य हो दुःखप्रति बेहोसी। यही फरक छ बुद्धमा र तिमीमा। तिमी र बुद्धमा के फरक छ? थोरै फरक छ। जो बुद्धले देखिरहेका हुन्छन् त्यो तिमीले देख्न सक्दैनौ। जुन बुद्धले देख्छन् त्यो तिमीले सुन्यौ भने पनि देख्दैनौ। तिमी सुन, बुझ र पनि बसमा आउँदैन। फेरि पनि तिम्रो आफ्नो प्रतिविज्ञ बन्दैन। तिम्रो चिनारी त्यसबाट निर्मित हुँदैन। के कारण हो कि बुद्ध कराइरहेका छन् र तिमी सुन्न सकिरहेका छैनौ? सायद तिम्रो आँखामा कुनै पर्दा छ जसको कारण तिमी जे हेर्छौ त्यो विकृत हुन्छ। जस्तो पहेँलो रोग लागेको मानिसले सबै कुरा पहेँलो देख्ने गरेको हुन्छ। मेरो हजुरबुवाले सधैँ भन्ने गर्नुहुन्थ्यो, साउनको अन्धो सधैँ हरियो देख्छ। साउनमा यदि कोही अन्धो भयो भने हरियो छ संसार भन्ने देख्छ, किनकि उसको आँखामा साउनको हरियोपन रहेको हुन्छ र त्यसै बेला आँखा बन्द भएको हुन्छ। जिन्दगीमा हामीले जुन हरियो हरियो देख्छौँ त्यसको सूत्र बुझ्यौ भने बुद्धमा र तिमीमा के फरक छ त्यो प्रष्ट हुनेछ। फरक थोरै छ। जस्तो कोही सुत्छ र कोही जाग्छ, बस त्यति नै फरक छ। तिमीले दुःख देखिरहेका छैनौ। तिम्रो संख्या धेरै छ। बुद्धको कुनै संख्या छैन। तिम्रो भिड महान छ, अनगिन्ती छ। तिमी एक अर्काको भ्रान्तिलाई बलियो बनाउँछौ। बुद्धको आवाज सुन्नेमा बिलाउँछ। कसैले जोन दी बप्तिस्टलाई सोधे कि तिमी को हौ? बप्तिस्मा जोनले नै जिससलाई दीक्षा दिएका थिए। उनी जिससका गुरु थिए। उनले जिससलाई बप्तिस्मा दिए। त्यसैले ऊ जोन बप्तिस्मा भनेर चिनिन्थ्यो। ऊ अनौठो फकीर थियो। उसँग कसैले सोधे, तिमी को हौ? के तिमी त्यही मसिहा हौ जो आएको बारेमा शास्त्रमा उल्लेख गरेको छ? उसले भन्यो, होइन, म त सिर्फ सुनसान मरुभूमिमा गुन्जिएको एउटा आवाज हुँ। जस्ट अ भोइस इन वन्डरनेस। बस एउटा आवाज, जङ्गलमा गुन्जिएको आवाज हो। कुनै सुन्ने मानिस छैन। मानिसले सुने पनि आफ्नै बाटो हिँड्छन्। उनीहरूको हिँडेको आवाजबाट थाहा हुन्छ कि उनीहरू चुकिसके। उनीहरूले सुनेनन्। आँखामा कुनै यस्तो पर्दा छ कि जसले सबै कुरा विकृत बनाउँछ। बुद्धको कुरा सुनेर त्यसलाई हामी विकृत बनाउँछौँ। जब हामी जीवनमा दुःख छ भनेर सुन्छौँ तब तत्कालै हाम्रो मनमा यो आशा बाँधिन्छ कि सायद बुद्धबाट हामीले केही उपाय पाऊँ जसले जीवनको दुःख मेटियोस्। तत्कालै हामी बुद्धको चरण समाउँछौँ। दुःख मेटाउने कुनै उपाय छैन। दुःख मेटाउने कुनै बाटो छैन। वस्तुतः दुःख मेटाउने आवश्यकता नै छैन। तिम्रो आशा तोडियोस् तब आशाको साथसाथै सुख दुःख सबै विलीन हुन्छ। आशाको दुईवटा पक्ष छन्। भविष्यमा सुख छ र अहिले दुःख छ। जब आशा टुट्छ भविष्यको सुख गुम्छ र अहिलेको दुःख हराउँछ। किनकि जेलाई तिमीले दुःख देखिरहेका छौ त्यो यस कारणले दुःख देखिरहेको छ कि तिमीले सुखको कुनै सपना सजाइरहेका छौ। त्यसको अपेक्षामा दुःख छ। तिम्रा सबै दुःख तिम्रो सुखको अपेक्षाले निर्मित गरेको हुन्छ। त्यसैले जति ठूलो आकांक्षा उति दुखी मानिस। जसको कुनै अपेक्षा हुँदैन उसलाई कुनै दुःख पनि हुँदैन। तर तिमी बुद्धको कुरा सुनेर फेरि सुखको सपना बनाउँछौ। तिमी बुद्धबाट पनि सपना निकाल्छौ। तिमी बुद्धलाई पनि आफ्नो निन्द्राको औषधि बनाउँछौ। तिमी बुद्धलाई पनि सोध्छौ सुख पाउने बाटो के हो? ध्यान रहोस्, बुद्धले केवल तिमीलाई दुःख देख्न सक्ने बाटो देखाउँछन्। सुख पाउने कुनै प्रश्न नै छैन। जुन दिन तिमीले दुःख देख्नेछौ, जुन दिन तिमीलाई सुखले लोभ्याउँदैन, जुन दिन तिमी लोभको वृत्तिबाट मुक्त हुन्छौ र थाहा पाउनेछौ कि सबै भ्रान्ति हो, जुन दिन तिमी दुःखको लागि राजी हुन्छौ त्यही दिनदेखि दुःख विसर्जित हुन्छ। दुःख यति घना हुन्छ कि त्यसले मानिसलाई जगाइदिन्छ। एउटा मानिसको सर्जरी अस्पतालमा गर्नुपर्ने छ भने हामीले त्यसलाई बेहोस बनाउनु नै पर्छ। बेहोस बनाएर हाड मासु जे काट, हृदय फुटाऊ, उसलाई केही पनि थाहा नै हुँदैन। ऊ यति बेहोस भएको हुन्छ कि उसलाई दुःखको बारेमा थाहै हुँदैन। बेहोसीले दुःख झेल्ने सामर्थ्य बनाउँछ र जति दुःख झेल्नु पर्नेछ त्यति नै धेरै बेहोस बनाउनु पर्छ। नत्र बिचैमा बेहोसी टुट्यो भने गाह्रो पर्नेछ। धेरै दुःखको लागि लामो बेहोसी चाहिन्छ भने थोरै दुःखको लागि छोटो बेहोसी। यदि अलिकति पनि दुःख झेल्नु नपरोस् भन्ने चाहनुहुन्छ भने पूर्ण बेहोसी चाहिन्छ। होस आउने बित्तिकै सारा जीवनको रूपान्तरण हुन्छ। जहाँ हिजोसम्म दुःख देखिन्थ्यो, जहाँ हिजो सुख देखिन्थ्यो, त्यो दुवै एकैपटक बिलाएर जान्छ। धूप र धुवाँ दुवै एकैपटक बिलाएर जान्छ र एक्लो तिमी बाँकी रहन्छौ। तिम्रो त्यो एक्लोपनामा नै अमृतको अनुभव पहिलो पटक हुन्छ। जुन दिन कुनै आशा रहँदैन, भविष्यको त्यो दिन वर्तमानको कुनै पीडा रहँदैन। भविष्य र वर्तमान एकैपटक समाप्त हुन्छ। म निरन्तर भन्छु वर्तमानमा बाँच। तर यो कुरा अलिकति गलत छ। तर तिमी गलत छौ र तिमीले गलत भाषामा बोल्नु पर्छ। तिमीसँग म भन्ने गर्छु वर्तमानमा बाँच। तर तिमीले कहिल्यै सोधेनौ, सोचेनौ यदि भविष्य छैन र अतीत पनि गइसकेको छ र भविष्य अहिले आएको छैन भने वर्तमान कसरी हुन सक्छ? नदीको त्यो किनारा पनि छैन, नदीको यो किनारा पनि छैन।
तब बीचमा पुल कसरी हाल्न सकिन्छ? यो जुन वर्तमानको छेड छ यो हुन तब सक्छ जब अतीतको छेडले यसलाई पछाडिबाट सम्हाल्छ र भविष्यको छेडले यसलाई अगाडिबाट सम्हाल्छ। दुई किनार होस् अतीत र भविष्यको, तब वर्तमानको सेतु हुनेछ। तिमीसँग म निरन्तर भन्ने गर्छु वर्तमानमा बाँच, तर जुन दिन बाँच्ने छौ त्यो दिन अतीत र भविष्य त गुम्ने नै छ, वर्तमान पनि गुम्ने छ। किनकि जब किनारा नै रहँदैन भने बीचको पुल कसरी रहन्छ? त्यो दिन अचानक तिमीले समय गुमेको चाल पाउनेछौ। त्यसैले ज्ञानीहरूले भनेका छन् समाधि कालातीत छ, त्यो वर्तमानमा पनि छैन, किनकि वर्तमान अतीत र भविष्यको बीचको पुल हो। यदि अतीत र भविष्य दुवै झुटो हो भने वर्तमान पनि झुटो हो। तब दुवै भाग गुम्यो भने बीचको भाग कसरी बच्न सक्छ? बीच कहाँ बच्छ? दुवै छेउ हराउने बित्तिकै बीच पनि हराउँछ। जुन दिन तिमी भविष्यको आशा राख्दैनौ, जुन दिन तिमी अतीतको स्मृति सम्हाल्दैनौ, त्यो दिन तिमी वर्तमानमा रहनेछौ। यो भन्नु गलत छ, किनकि वर्तमान पनि बच्ने छैन। त्यो दिन तत्कालै समय गुम्नेछ, तिमी समयातीत हुनेछौ। तिमी आफूलाई अचानक पाउनेछौ त्यहाँ जहाँ कुनै समय छैन, जहाँ न कहिले केही भयो न केही हुनेवाला छ, न जहाँ केही भइरहेको छ। यो जुन अवस्था हो यो अवस्था बुद्धको अवस्था हो। यो अवस्थामा कुनै दुःख छैन, कुनै विषाद छैन, किनकि यो अवस्थामा कुनै आशा छैन। यो अवस्थामा तिमी केही पाउन चाहदैनौ, त्यसैले तिमी पीडित पनि हुन सक्छौ। यो अवस्थामा तिमी बच्नेछौ, मात्र तिम्रो हुनु बच्छ। यो अवस्थालाई बुद्ध मोक्ष भन्छन्, महावीर कैवल्य भन्छन्, किनकि केवल तिमी नै बच्नेछौ। यसलाई हिन्दू ब्रह्मा भन्छन्, किनकि तिमी त हराउने छौ, केवल समग्रको सत्ता बाँकी रहनेछ। यी चारवटा आर्य सत्य तिमीले देखिरहेका छैनौ, किनकि यो चार भन्दा पहिला एउटा पर्दा तिम्रो आँखामा छ, दुःखप्रति बेहोसीको। तिमी दुःख देख्दैनौ, तिमी कहिले दुःखलाई आँखा च्यातेर हेर्दैनौ। तिमी सदैव दुःखदेखि तर्केर भाग्छौ। तिमीले कहिले दुःखको सामना गरेका छौ? घरमा कोही मरेको छ तब तिमीले उसको छेउमा बसेर उसको मृत्युको सामना गरेका छौ? तिमी छाती पिटेर रुन्छौ, चिच्याउँछौ, सबै गर्छौ, तर यो सबै बच्ने तरिका हो। एउटा घटना घटेको छ मृत्युको, त्यो भुल्ने उपाय तिमीले गरिरहेका छौ। तिमी जान्दछौ, सुन्छौ ज्ञानीहरूलाई आत्मा अमर छ, कोही मर्दैन, शरीर मर्छ। पञ्चतत्वमा मिल्यो र जे भित्र लुकेको थियो त्यो शाश्वत सत्य अझै पनि छ। तिमी यो सब कुरा सुन्नेछौ, तिमी रुनेछौ, दुखी हुनेछौ, पीडित हुनेछौ र सान्त्वना जम्मा पार्नेछौ। तर एउटा कुरा तिमीले कहिल्यै गर्ने छैनौ, मृत्यु अगाडि बसेको छ, अहिले घटिरहेको छ। तिमी त्यसलाई हेर, किनकि त्योदेखि तिमीलाई डर लाग्नेछ। यदि तिमीले मृत्युलाई एकपटक मात्र देख्यौ भने पनि समय नगुमाए, कुनै कुरा बीचमा नल्याई तिमी बुद्धको चार आर्य सत्य देख्नेछौ। किनकि मृत्युले तिम्रो तन्द्रा तोडिदिन्छ। युनानका एक ठूला विचारशील सम्राट जसले आफ्नो संस्मरणमा लेखेका छन्, नबुझ्नेले अरूको अनुभवबाट बुझ्न सक्दैन, उसले आफ्नो अनुभवबाट पनि मुस्किलले सिक्न सक्छ। समझदार आफ्नो अनुभवको लागि पर्खेर बस्दैन, अरूको अनुभवबाट सिक्छ। यी सम्राटको नाम थियो मर्कस ओरेलियस। दुनियाँमा जति विचारशील सम्राट भए उनीहरूमध्ये उनको सामना कसैले गर्न सक्दैन। न अशोक न अकबर, कोही पनि उनको दाँजोमा पुग्न सक्दैन। उनको सानो किताब मेडिटेसन धेरै गहन रूपले पढ्नु पर्ने खालको छ। त्यसमा भनिएको छ, मूर्ख आफ्नो अनुभवले मात्र सिक्न सक्दैन। मूर्ख छाती पिट्दै मर्नेछ, चिच्याउँदै मर्नेछ, किनकि ऊ मृत्युलाई हेर्न चाहँदैन। समझदारले अरूको अनुभवबाट सिक्छ। अरू मर्दा पनि समझदारले उसको पीडा अनुभव गर्छ, जुन मृत्युको पीडा हुन्छ। बुद्धलाई पनि यस्तै भएको थियो। अरूको लास देख्नु नै बुद्धका लागि पर्याप्त भयो। उनले भने, बस अब जीवन व्यर्थ छ। जब त्यो मानिस मर्यो र मैले पनि मर्नु नै छ भने यो बीचको थोरै दिनलाई व्यर्थमा किन गुमाउने? म यसलाई खोजीमा लगाउने छु। यदि मृत्यु आउनेवाला नै छ, 2-4 दिनको कुरा न हो, मृत्यु त आउनेवाला छ नै, तब यो बीचको जीवनलाई म जीवनको खोजमा लगाउने छु। मृत्यु आउनुभन्दा अगाडि कमसेकम मैले जीवन के हो भनेर त थाहा पाऊँ। मेरो हातबाट अवसर खोसिनुभन्दा अगाडि नै मलाई यो जगतमा किन पठाइएको हो र यहाँ के छ भन्ने कुरा त थाहा पाउन सकौँ। अरूको मृत्यु देखेर बुद्धले ज्ञान प्राप्त गरे। तिमीलाई आफ्नो मृत्युदेखि पनि ज्ञान प्राप्त हुन सक्दैन। तिम्रो प्रियजन पनि मर्छन्, तर पनि तिमीलाई ज्ञान हुँदैन, किनकि तिमीलाई बच्ने तरिका थाहा छ। तिमी आफूलाई बचाउन जान्दछौ। जहाँ दुःख भयो तिमी तत्कालै भागिहाल्छौ। तिमी कहिले अस्पताल गएका छौ? तब तिमी यसरी निस्कन्छौ जस्तो कि बिरामी नै नदेखियोस्। अस्पताल कोही जान चाहँदैन र घाटको छेउबाट हिँड्न पनि तिमी मन पराउँदैनौ। कहिलेकाहीँ बाध्यतामा जानुपर्ने हुन्छ। तिमीले कहिल्यै सोचेका छौ? घाटमा बसेर मानिस कुराकानीमा संलग्न हुन्छन्। संसारभरका कुराकानी मानिसहरू त्यहाँ चलाउने गर्छन् ताकि जुन तथ्य घटना छ त्यो दिमागमा नआओस्। घाटमा मानिसहरू जसरी गफ गर्ने गर्छन् त्यसरी अन्त कतै गर्दैनन्। सारा गाउँको चर्चा उठाउँछन्। घण्टा 1.5 घण्टा उनीहरूले त्यहाँ बस्नुपर्ने हुन्छ। त्यो समय धेरै चिन्ताको हो। यदि त्यो बेला ध्यानस्थ भएर नबोली बस्न धेरै कठिनाइ हुन्छ। त्यो मानिस घर फर्कदैन जो गएको थियो, किनकि अरूको मृत्यु तिम्रो मृत्युको खबर हो। सबै मृत्यु तिम्रो मृत्युको खबर हो। यदि तिमीले आफ्नो मृत्यु देख्छौ भने तिमीले जीवनसँग आशा गर्न नै छोडिदिन्छौ। बुद्धले भनेका छन्, जसले मृत्युलाई देखेको छ
उसलाई यो संसारमा कसैले बाध्न सक्दैन। त्यसैले हामी मृत्युलाई जीवनको परिधिभन्दा बाहिर राख्छौँ, घाट गाउँभन्दा बाहिर बनाउँछौँ। कोही मर्यो भने आमाहरू बच्चालाई घरभित्र बोलाउने गर्छन् ताकि बच्चाले मरेको मानिस नदेखोस्। तर तिमीले लुकाउँदैमा मृत्यु रोकिँदैन। तिमी जति नै आफूलाई सम्झाओ मृत्यु आउनेछ, जति छिटो तिमीले यसलाई चिर्नेछौ त्यति नै राम्रो। किनकि यदि मृत्युलाई सामुन्ने देखियो भने तिमीले जीवन दुःख हो भन्ने कुरा देख्नेछौ। जब यो देख्छौ तब मूर्छा टुट्नेछ। मृत्युको सामना त टाढाको कुरा, तिमी मृत्युको सामुन्ने पनि हेर्न सक्दैनौ। दुःखलाई देख्ने प्रक्रियाको नाम हो तपस्या। भोक लागेको छ भने तिमी त्यो भोक देख्छौ। भोक देख्ने नाम हो उपवास। भोकै मर्नुको नाम उपवास होइन। किनकि जब भोक लाग्छ तब तिमी राम राम भनेर आफूलाई सम्झाएर राख्छौ भने यो उपवास होइन। भोक तिमीलाई लागेको छ, तिमी भोकतिर हेर्छौ र त्यसैमा ध्यान दिन्छौ। भोक फैलिँदै जान्छ, रौमा शरीरका कुना कुनामा चोट लगाउने गर्छ, पुरा कायाले माग गर्नेछ। त्यसमा तिमी देख्छौ, तिमी साक्षात्कार गर्छौ, तिमी त्यसलाई मेटाउने बारेमा केही गर्दैनौ, त्यसलाई मुक्त गर्ने भुलाउने तिमी कुनै उपाय गर्दैनौ। तिमी सिधा हेर्छौ, आँखामा आँखा जुदाएर हेर्छौ कि भोक के हो, र जसले भोक देख्यो उसले उपवास पायो। फेरि उसलाई कहिल्यै भोक लाग्दैन। यदि मात्र होइन कि उसले खाना नै खाने छैन, खाना खानेछ, पानी पिउनेछ, तर उसलाई भोक कहिल्यै लाग्ने छैन। अब यो काम शरीरको हुनेछ, त्यो अलग हुनेछ। मुल्ला नसरुद्दिनको घरमा आगो लाग्यो। राति उसकी पत्नीले जोडले उसको सिरक झिकेर झकझकाई र भनी, उठ नसरुद्दिन, घरमा आगो लागिरहेको छ। उसले भन्यो, तिमीले किन चिन्ता गरेकी, यो हाम्रो घर हो र भाडामा बसेको त हो नि। फेरि सिरक उडेर ऊ सुत्यो। भाडावालालाई यति किन चिन्ता? यदि तिमी भोकलाई राम्ररी देख्छौ भने तिमी जुन घरमा बसेका छौ त्यो घरको जरुरत छ भन्ने कुरा तिमीले देख्नेछौ। त्यो तिम्रो जरुरत होइन। ठिक छ, तिमी बस्छौ, व्यवस्था गर्छौ, तर चिन्ताको कुनै कारण छैन। जहिलेसम्म छ सम्हाल, तर यो बोझ बोक्न जरुरत छैन। शरीर भोलिको साटो आजै ढल्छ भने तिमीले भोलिसम्म पर्खी भनेर नभन्नु। तिम्रो मनमा यो कुराले कुनै छटपटी उत्पन्न गराउँदैन। दुःखलाई देखेर तिमी तपस्यामा लीन भयो। टाउको दुखेको छ भने त्यो हेर, तिमी अचानक अलग भएको पाउँछौ। दुखाइ अलग भएको पाउँछौ। जेलाई तिमी देख्छौ त्योबाट तिमी अलग हुन थाल्छौ। दृष्टिले अलग गर्छ, किनकि उसलाई तिमी देख्छौ। त्यो दृश्य हुन्छ र तिमी देख्नेवाला हुन्छौ। तादात्म्यता टुट्छ। टाउको दुखेको छ, हेर, यो मूल्यवान अवसर नगुमाऊ। जति पनि टाउको दुखेको औषधिहरू छन् ती सबै बेहोसीका औषधि हुन्। एस्पिरिन होस् या एस्प्रो या अरू नै कुनै, यसले टाउको दुखाइले मेटाउने होइन, सिर्फ भुलाउने मात्र हो। तिमी हेर, त्यो नै राम्रो हो। जसले दुःखलाई देख्छ ऊ दुःखदेखि बाहिर हुन्छ। जो दुःखदेखि बाहिर हुन्छ ऊ हाँस्न थाल्छ। तब जिन्दगी एउटा जाल लाग्नेछ जुन तिमीले आफ्नै हातले रचेका हौ र भागी भागी रचेका हौ। जुन कुरादेखि तिमी टाढा भइरहेका छौ त्यही कुराले तिम्रो पिछा गरिरहेको छ। भिखारी बनिसकेका छौ तिमी। नभाग, ध्यान दिएर हेर, तब तिमी सदैव भिखारी भएको देख्नेछौ। यो भिखारीपना आज भएको होइन, तिमी सदैव थियौ। तिमीसँग केही छ भने भ्रान्ति थियो, यो भ्रान्ति अब टुटेको छ। एउटा तथ्यको उद्घाटन भयो। तिमीसँग केही कहिल्यै थिएन। तिमी केही लिएर आएका थिएनौ र तिमी केही लिएर जान पनि सक्दैनौ। तब बीचमा तिमी मालिक कसरी हुन सक्छौ? तिम्रो मालिक बन्ने रहर धोका हो। जब जीवनमा दुःख आयो, पीडा आयो, मृत्यु आयो, तिमीलाई परोस्, तिम्रो साथीलाई परोस्, प्रियजनलाई परोस्, अरू कसैलाई नै परोस्, तिमीले त्यो हेर्नु। तिमी आँखा यता र उता डुलाउने नगर, आँखा बन्द पनि नगर। तिमीले आँखा बन्द गर्यौ भने तिमी एउटा बहुमूल्य अवसरबाट वञ्चित हुनेछौ। जसले आँखा खोलेर हेर्छ उसले बुद्धका 4 आर्य सत्य देख्छ। बुद्धले कुनै सिद्धान्त दिएका होइनन्, जगतलाई कुनै शास्त्र दिएनन्। यो त जीवनको सिधा अनुभव हो। यो सत्य त्यस्तै हो जस्तो हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ। यो कुनै सिद्धान्त होइन, यो सत्य जीवनको आधार हो, सबै दुःखको कारण हो। बुद्धको दृष्टि धेरै वैज्ञानिक छ। उनी एक वैज्ञानिकले चाहिँ जीवनको विश्लेषण गर्थे। त्यसैले बुद्धको धर्मलाई मानिसहरूले विश्लेषणको धर्म भनेका छन्, तर्कको, बुद्धिको धर्म भनेका छन्। बुद्धले प्रश्नसँग भनेका छन्, बुद्ध कुनै रहस्यवादी होइनन्। यसको अर्थ यो होइन कि उनलाई रहस्यको अनुभव छैन। उनलाई रहस्यको अनुभव छ, तर उनी रहस्यको कुरा गर्दैनन्। उनी तिम्रो जगतको विश्लेषण गर्छन्। जुन दिन तिम्रो जगत विशिष्ट हुनेछ त्यो दिन तिमी जाग्नेछौ। रहस्यको जन्म हुनेछ, त्यो रहस्यलाई भन्न सकिँदैन। त्यसैले बुद्ध रहस्यको विषयमा चुप लागे। उनी सिर्फ प्रक्रियाको सम्बन्धमा कुरा गर्छन्, लक्ष्यको सम्बन्धमा मौन छन्। बाटोको नक्सा पूर्ण रूपमा दिएका छन्। बुद्ध जागेर जीवनमा दुःख छ भन्ने कुरा देखे। यस बारेमा तिमीले अहिलेसम्म किन थाहा पाउन सकेनौ? तिमी कसरी दुःखदेखि भागिरह्यौ? जब दुःख आयो तब तिमीले आफूलाई केही भनेर सम्झायौ। तिमीले दुःख छ भनेर कहिल्यै स्वीकार गरेनौ। तिमी धेरै डराएका छौ, भयभीत भएका छौ। तर ध्यान रहोस्, यदि तिमी भयभीत छौ, यदि तिमी दुःखदेखि भागिरहेका छौ भने तिमी त्योभन्दा ठुलो दुःखमा जाकिनेछौ। किनकि यहाँ बचाउ हुन सक्दैन। एकातिर कुवा छ भने अर्कोतिर खाल्डो। एउटा दुःखबाट बच्न तिमी अर्को दुःखमा फस्न पनि सक्छौ। केही क्षण भुलिरहौ, फेरि तेस्रो दुःखमा जाऊ र फेरि केही क्षणलाई भुलेर बस। तिमी जिन्दगीभरि दुःख बदलिरहौ। मरेको मानिसलाई घाट लिएर जाँदा मलामीहरू काँध बदलिरहन्।
रहन्छन्। एउटा काँध थाक्यो भने दोस्रो काँधमा राख्छन्। बोझ त्यति नै रहन्छ, दोस्रो काँध पनि केही बेरमा नै थाक्छ, फेरि काँध बदलिन्छ। जिन्दगीभर तिमी दुःखको काँध बदलिरहन्छौ। एउटै पत्नीदेखि थाकेर दोस्रो विवाह गर्ने विचार मनमा उठ्न सक्छ। एउटा धन्दादेखि दिक्क भएर अर्को धन्दा सुरु गर्ने योजना बनाउन सक्छौ। एउटा बास्नाले मुख तिक्त गर्छ भने तत्कालै तिमी दोस्रो बास्नाको स्वाद लिन चाहन्छौ। बाँकी तिमी बदलिदो दुःख हौ, एउटा दुःखबाट दोस्रो, दोस्रोबाट तेस्रो। जीवनभर तिमी काँध बदलिरहन्छौ। जब मृत्यु अगाडि आउँछ तब तिमी थाहा पाउँछौ कि तिम्रो जीवन दुःखको एउटा भण्डार हो। योसँग डर हुन्छ, त्यसैले मानिस मृत्युदेखि डराउँछ। मृत्युको डर नहुने हो भने जीवनको दुःखको भण्डारको दर्शन हुन्छ। यो उसको डर हो, यो कमाई हो, यति मेहनत, यति श्रम, यति संलग्नता, यति संकल्पले यो पाएको हो। मृत्युले सबैलाई भिखारी जस्तो छोडिदिएको हुन्छ, सिर्फ ती थोरै मानिसलाई छोडेर जसले मृत्युभन्दा अगाडि नै जीवनको दुःखको साक्षात्कार गरेका छन्। बुद्ध घर छोडेर गएका थिए, जुन सारथीलाई उनले लिएर हिँडेका थिए त्यो सारथी बुढो थियो। जब उनले बिदा गरे तब सारथीले भन्यो, यस्तो नगर, तिमी अहिले युवा छौ, तिमीलाई जीवनको कुनै अनुभव छैन, यसरी जीवनदेखि नभाग, जीवनलाई नछोड। जीवनमा धेरै सुख छ र तिम्रो लागि केही कुराको कमी पनि त छैन। यदि हामी जस्ता गरिबले जीवन छोड्ने हो भने छोड्न लायक हुने थियो। तिमी सम्राट हौ, पछाडि फर्केर हेर, राजमहलमा के कुराको कमी छ? बुद्धले पछाडि फर्केर हेरे र सारथीसँग भने, त्यहाँ बन्धनदेखि बाहेक मैले केही देखेको छैन। तिमीले जहाँ सुख छ भनेर देखेका छौ, त्यहाँ म अथाह दुःखदेखि बाहेक अरू केही पनि देख्दिन। त्यहाँ सिर्फ दुःख लुकेको छ। गरिबको जीवनमा पनि दुःख छ, लुकाउने साधन गरिबी हो। धनीको जीवनमा पनि दुःख छ, तर लुकाउने साधन मूल्यवान छ। कोही झुपडीमा लुकाइरहेको छ भने कोही महलमा, तर दुःख सबैतिर छ। तिमी राम्रोसँगले जान्दछौ, तिमीले पनि दुःखलाई धेरै पटक देखेका छौ र भोगेका छौ। तर धर्मको सुरुवात त्यसै दिनदेखि हुनेछ जुन दिन दुःख भेटिनेछ। त्यो दिन त्यही उभिएर दुःखको आँखामा आँखा जुदाएर सामना गर। यदि दुःखलाई साक्षात्कार गर्न सक्यौ भने पहिलो अनुभव हुनेछ जीवन दुःख हो, बेसर्त दुःख हो। बुद्ध भन्छन्, जन्म दुःख हो, जीवन दुःख हो, जड दुःख हो, मरण दुःख हो। सारा जीवन एउटा कुनादेखि लिएर दोस्रो कुनासम्म दुःखले भरिएको छ। र जस्तो तिमी देख्न सक्छौ जीवन दुःख हो, तब तिमीले दोस्रो स्टेज देख्नेछौ। दुःखको कारण छ। दुःखको कारण के हो? कारण हो सुख माग्नु। दुःखको कारण हो तिमीले सुख माग्नु। दुःखको कारण हो तिमीले केही चाह्यौ जुन हुन सक्दैन, त्यसैको माग तिमीले गर्यौ। दुःखको कारण हो तिमीले असम्भवको चाहना गर्यौ। यहाँ सबै क्षण भङ्गुर छन्। यहाँ तिमीले शाश्वतको माग गर्यौ। यहाँ नदी बग्नु स्वाभाविक हो, तिमीले चाह्यौ नदी रोकियोस्। यहाँ प्रेम क्षणभरको लागि छ, तिमीले चाह्यौ कि प्रेम शाश्वत होस्। प्रेमबाट जति धेरै दुःख उत्पन्न हुन्छ त्यति अरू चिजबाट उत्पन्न हुँदैन। ती मानिसहरू अभागी हुन् जसको जीवनमा प्रेम हुँदैन, किनकि जो अभावको दुःख झेलिरहेका छन् उनीहरू अभागी हुन्। जसले जीवनमा प्रेमलाई बुझे, किनकि त्यो प्रेमको कारण उनीहरूले दुःख भोगिरहेका छन्। यहाँ ब्रह्मचारीहरूलाई दुःख छ, यहाँ विवाहितहरूलाई दुःख छ। एक युवती नदीमा डुबिरहेकी थिए। एक युवकले दौडेर गएर उसलाई बचायो। सुन्दर युवती, गाउँको उद्योगपतिकी छोरी थिए, त्यो पनि एक्लै छोरी। उसको बुवाले त्यो नौजवानलाई धन्यवाद दियो। उसले पुरस्कार दिन चाह्यो र भन्यो, तिमी हिम्मती, साहसी र बहादुर रहेछौ, तिमीले यति ठुलो जोखिम उठायौ। उसले भन्यो, माफ गर्नुहोस्, यहाँ कुनै जोखिम छैन, म एक विवाहित पुरुष हुँ। विवाहित पनि जोखिम उठाइरहेको छ र ब्रह्मचारी स्त्रीसँग परिचय गर्न पनि डराइरहेको छ। उसले पनि जोखिम उठाइरहेको छ। जोसँग छ ऊ दुखी छ, जोसँग छैन ऊ पनि दुखी छ। गरिब दुखी छ कि उसँग धन छैन, धनी दुखी छ कि धन छ, अब धनलाई के गर्ने? जिसस एउटा गाउँबाट निस्किए। उनले एउटा मानिस दौडिरहेको देखे, एउटी बेस्याको पछाडि। उसलाई समाते र सोधे, यो तिमीले के गरिरहेका छौ? के परमात्माले आँखा यिनैका लागि दिएको हो? त्यो मानिसले भन्यो, तिमीले बिर्स्यौ, परमात्माले त मलाई अन्ध जन्माएको थियो, तिमीले नै छोएर मेरो आँखा ठिक गरेका थियौ। जिसस, के तिमीले मलाई बिर्स्यौ? म अन्धो थिएँ, तिमीले नै मेरो आँखा ठिक गरेका थियौ। तर अब यो आँखालाई म के गरौँ? यो भन्दा त म अन्धो नै ठिक थिएँ। आँखाले रूप देख्छ, रूप पकडमा आउन सक्दैन। तिमीले कस्तो कृपा गर्यौ ममाथि? तिमीले मलाई कष्टमा पारिदियौ। जिसस धेरै उदास भए। जिसस गाउँबाट फर्कन थाले तब उनले एउटा मानिस छतमा ढुन्डिरहेको पाए। उसको मुखबाट र्याल झरिरहेको थियो। उनले त्यो मानिसलाई भने, यो त हद भयो, किन यति धेरै नसा पिउँछौ? त्यो मानिसले आँखा खोल्यो र भन्यो, के तिमी जिसस हौ? म त मरेको थिएँ, तिमीले नै मलाई बचायौ। अब म यो जीवनलाई के गरौँ? तिमी मेरो साथी होइनौ, दुश्मन हौ। म मरेको थिएँ, तिमीले मलाई जीवन दियौ। अब म यो जीवनको उपयोग कसरी गरौँ? यसलाई झुलाउने कोसिस गरिरहेको छु। जोसँग छ ऊ दुखी छ, जोसँग छैन ऊ पनि दुखी छ। तिमीले सुखी मानिस देखेका छौ? सुखी मानिस तिमीले कतै भेटाउने छैनौ।
जोसँग छ ऊ दुखी छ, जोसँग छैन ऊ पनि दुखी छ। सुखी मानिस तिमीले कतै भेटाउने छैनौ र कहिले भेटियो भने तिमी त्यो मानिस हो भनेर भरोसा नगर्नु। त्यसैले जिसस थिए भनेर कसैले भरोसा गर्दैन। कोही विश्वास गर्दैन कि बुद्ध पहिला थिए। कसैले विश्वास गर्दैनन् कि कृष्ण पनि जन्मिएका थिए। हाम्रो मनले यो सबलाई कपोल कल्पित मान्ने गर्छ। हामी राम्रोसँग जान्दछौँ कि सुख कसरी पाउन सकिन्छ। दुःख नै दुःख छ, तर एक पटक तिमीले दुःखमा आँखा गाडेर हेर्यौ भने तिमीले दुःखको कारण थाहा पाउनेछौ। तिम्रो निराशाको कारण तिम्रो आशा हो। त्यसो भए कुनै आशा नहुने हो भने के कुनै कुराले तिमीलाई निराश बनाउन सक्छ? तिम्रो गरिबीको कारण धनको वासना हो। यदि धनको वासना नहुने हो भने के तिमीलाई कसैले गरिब बनाउन सक्छ? तिम्रो अपमान तिम्रो सम्मानको आकांक्षा हो। सम्मानको आकांक्षा नहुने हो भने कसले तिमीलाई अपमानित गर्न सक्छ? सबैको दुःखको कारण तिमी नै हो। तिमीले केही माग्यौ, त्यही कारणले तिमी दुखी भयौ। तिमी माग्न छोडिदेऊ, दुःख आफै हराएर जान्छ। बुद्धले भनेका छन् तृष्णा दुस्तर छ, त्यो कहिल्यै पूरा हुँदैन। कहिल्यै नभरिने हुनाले सदैव दुःख भइरहन्छ। तिमी तृष्णा छोडिदेऊ। तृष्णा दुःखको कारण हो। तृष्णा मुक्त, तृष्णा रिक्त, तृष्णा शून्य चेतना दुःख निरोधको बाटो हो। तिमीले आजसम्म वासनाको बाटोको मात्र यात्रा गरेका छौ। तिमी जब हिँड्यौ लोभले हिँड्यौ, जब उठ्यौ लोभले उठ्यौ। तिमीले प्रार्थना पनि गर्यौ त केही माग्नलाई। तिम्रो प्रार्थना पनि वासना थियो। तिमीले ध्यान गर्यौ र त्यो ध्यानबाट पनि केही पाउने आकांक्षा राख्यौ। तिमीले ध्यानबाट पनि केही पाउन चाह्यौ। तिम्रो सबै कृत्य तृष्णाको बाटोमा सिँढी बन्छन्। तिम्रो एउटा पनि कृत्य यस्तो छैन जुन तिमीले तृष्णाको बाटो छोडेर गरेको होस्। जुन दिन तिमीले यस्तो कुनै एउटा कृत्य गर्नेछौ, सानोभन्दा सानो कृत्य, श्वास लिने नै किन नहोस्, तृष्णा शून्य, त्यो दिन तिमीले चौथो दशाको बारेमा थाहा पाउनेछौ कि दुःख निरोध हो। त्यसलाई बुद्धले निर्माण भनेका छन्। महावीर कैवल्य भन्छन् पहिलो काम हो बेहोसी हट्नु। तिमी दुःखलाई देख। दोस्रो काम हो दुःखको साक्षात्कार, तप। तेस्रो काम हो दुःखको कारणको खोजी, र धेरै कारण छैन, एउटै कारण हो। सबै दुःखको मूलमा एउटै कारण छ, त्यो हो तिम्रो तृष्णा, र तृष्णाको विसर्जन मार्ग हो। जुन दिन तृष्णा शून्य हुन्छ, एक क्षणको लागि भए पनि यस्तो घडी आउँछ कि आकाशमा कुनै बादल नहोस्, तिम्रो मनमा कुनै तृष्णा नहोस्। अचानक तिमीले आफू मुक्त भएको पाउनेछौ। त्यो दिन तिमी बुद्ध भएको भरोसा गर। त्यो दिन तिमीलाई दिक्क लाग्नेछ कि यति धेरै मानिस छन्, यति थोरै बुद्ध किन भए? यति ठुलो संसारमा यति थोरै मानिसले मात्र निर्माण किन पाए? त्यो दिन तिम्रो चिन्ता यही हुनेछ। जिससको एउटा अनौठो वचन छ। इसाईहरूले यसको पनि उल्लेख गरेका छैनन्। सुफीहरूले यसलाई जम्मा पारेका छन्। सुफीहरूसँग जिससका कयौं बहुमूल्य वचन छन्। एउटा वचन हो, जुन दिन पाउनेछौ धेरै बेचैन हुनेछौ, फेरि चैन आउनेछ। बेचैनी यो हुनेछ कि जुन दिन तिमी पाउनेछौ तृष्णा शून्य क्षण, त्यो दिन तिमी बेचैन हुनेछौ। सारा जगतका लागि यो के भइरहेको छ भनेर चिन्तित हुनेछौ। यो के पागलपन भइरहेको छ? यी मानिसहरू के गरिरहेका छन्? जो बुद्ध हुन सक्थे, जसले महाबुद्धत्व पाउन सक्थे, जसको सम्पदा आफूभित्र छ, उनीहरू भिखारी बनेर बाटोमा उभिएका छन्। उनीहरू रोइरहेका छन्। उनीहरूको आँखाबाट आँसुको थोपा बर्सिरहेका छन्। उनको हृदयमा पीडा सिवाय अरू कुनै चिज भरिएको छैन जुन आनन्दको सागर हुन सक्थ्यो। जुन दिन तिमीले पाउनेछौ, जिसस ठिकै भन्छन्, धेरै बेचैन हुनेछ। तिमी हैरान हुनेछौ चारैतिर देखेर कि यो के भइरहेको छ, यो संसार के हो? एउटा महान विक्षिप्तता। फेरि बिस्तारै तिमीले चैन पाउनेछौ। पहिलो आघात धेरै बेचैन गर्ने खालको हुन्छ। अहिले तिमी विश्वास गर्दैनौ कि बुद्ध पनि थिए। लाग्छ कि उनी पौराणिक पुरुष हुन्। कथा होला, वास्तवमा उनी थिएनन् होला। वैज्ञानिक यही भन्छन्, पदार्थवादी यही भन्छन्। यो सिर्फ मानिसको आकांक्षा हो। यस्तो मानिसले चाहन्छन्। बुद्ध कहिले जन्मेका थिएनन्। यो गौतम सिद्धार्थ नाम गरेको व्यक्ति थियो या थिएन, तर यो जुन महान निर्माणको कुरा हो, यो कल्पना हो। मानिस यस्तो चाहन्छ, त्यसैले उसले यस्ता कुरा आरोपित गर्छ। मनोवैज्ञानिक भन्छन् यो घटना घटेको छैन। फ्रायड भन्छन् कि सुख हुनै सक्दैन। जहाँसम्म तिम्रो सम्बन्ध छ, फ्रायड सही छन्, र जहाँसम्म तिम्रो सम्बन्ध छ, बुद्ध कल्पित हुन्, पुराण पुरुष हुन्, मिथ हुन्, ऐतिहासिक होइनन्, भरोसा गर्न योग्य छैनन्। कसरी भरोसा गर्ने? तिमीले आफूलाई चिन्छौ, छिमेकी, साथी र प्रियजनलाई चिन्छौ। यहाँ कतै पनि सुखको कुनै किरण देखिँदैन। बुद्ध भन्छन् सुखको महासूर्य, आनन्दको महासूर्य उदित भएको छ। भरोसा आउँदैन, किनकि भरोसा हामीलाई त्यसमाथि लाग्छ जसको हामीलाई थोरै स्वाद छ। जुन दिन तिमी केही क्षणको लागि तृष्णा शून्य हुनेछौ, त्यो नै ध्यानको क्षण हो। त्यसै दिन तिमीले बुद्ध भएको अनुभव गर्नेछौ। त्यो दिन बाँकी रहेको सबै इतिहास फिका र पागलपनको हुनेछ। सिर्फ बुद्ध हुनु नै शाश्वत, सिर्फ बुद्ध हुनु नै सत्य हुनेछ। तर बुद्धको 4 आर्य सत्यमा म 5औं जोड्छु। त्यो यस कारणले जोड्छु कि त्यो 4 यदि तिमीले 5औं बिना नै बुझ्यौ भने तिमीले बुझ्नै सक्दैनौ। यदि यी 4 सिद्धान्त दर्शन शास्त्रका भए कुनै कठिनाई थिएन, गणित जसरी बुझ्ने थियो। तर यी 4 अनुभव हुन्, सिद्धान्त होइनन्। यसको प्रयोगशाला तिमीले बन्नुपर्छ। यो कुरा कुनै शास्त्र या तर्कले तिमीलाई बुझाउन सकिँदैन। यो तिमीले नै थाहा पायौ भने चिन्नेछौ। त्यसका लागि 5औं आर्य सत्य म जोड्छु कि तिमी जाग, तिमी जाग्ने उपाय गर। तिम्रो बेहोसी यति गहिरो छ कि तिमी आफैमा निदाइरहेका छौ, सुखमा पनि सुतिरहेका छौ। तिमी सुती हिँड्छौ। तिम्रो जीवन एउटा लामो निन्द्रा हो।
तिमीले कहिले सोचेका छौ? कहिले तिमीले एउटा किताब पढ्दा पुरा पेज पढेका छौ? तिमीले अवश्य पढ्यौ होला। अचानक तिमीलाई पढेको छैन भन्ने ख्याल आउँछ, जस्तो तिमीले निन्द्रामा नै पढ्यौ। पढेको छैन भनेर पनि तिमी भन्न सक्दैनौ, किनकि तिमीले एक शब्द पढ्यौ। पढे भनेर पनि तिमी भन्न सक्दैनौ, किनकि तिमीलाई एउटा पनि शब्द याद छैन। पुरा पृष्ठ नै खाली छुटेको जस्तो हुन्छ। आँखाले त हेर्यौ, तर तिमी कतै सुतिरह्यौ। कयौं पटक लाग्छ कि तिमी कसैसँग कुरा गरिरहेका छौ, तिमीलाई लाग्छ सुनिरहेका छौ। केही क्षणपछि थाहा हुन्छ कि तिमीले केही सुनेनौ। के भनिएको थियो त्यो सबै चुक्यो। तिमी निन्द्रामा थियौ। तिमी खाना खान्छौ, निन्द्रामा हिँड्छौ, उठ्छौ, बस्छौ, तिमी सबै कुरा निन्द्रामा गर्छौ। यस्तो कुनै कृत्य छैन सामान्य जीवनको जुन निन्द्रामा गर्न नसकियोस्। सिर्फ एउटा घटना हो ध्यानको, जुन निन्द्रामा गर्न सकिँदैन, बाँकी सबै गर्न सकिन्छ। त्यसैले ध्यान सूत्र हो। निन्द्राको संसारबाट जागरणको संसारमा जाने त्यो नै एकमात्र किरण हो। जस्तो अँध्यारो घरमा छ, तर परालको कुनै पालबाट घामको एउटा किरण भित्र आउँछ, बाँकी सबै अन्धकार छ। त्यस्तै नै तिम्रो पुरा जीवन निन्द्रा हो। यदि एउटा सानो ध्यानको किरण तिमीले समायौ भने तिमी त्यो अन्धकारबाट बाहिर निस्कन सक्छौ। ध्यान अथवा अमूर्छा, ध्यानले पनि तिमीलाई मूर्छित गर्न सक्छ। धेरै मानिसहरू गरिरहेका छन्, बसेर माला जपिरहेका हुन्छन्, औँला चलाइरहेको हुन्छ, मन अन्त कतै भड्किरहेको हुन्छ। अचानक केही क्षणमा झस्किन्छन् र सम्झिन्छन् कि उनीहरू के गरिरहेका थिए। त्यसको केही थाहा पत्तो छैन। कति माला, कति गोटी, केही थाहा छैन। मानिसहरू गीता पढिरहेका छन्, मन्दिर मस्जिदमा प्रार्थना नमाज गरिरहेका छन्। सबै निन्द्रामा चलिरहेको छ। मुल्ला नसरुद्दिन नमाज पढ्न गए। मानिसहरू नमाजका लागि झुके। तब उसले अगाडिको मानिसको कुर्ता तान्यो। त्यो मानिसले भन्यो, के गरेको? उसले भन्यो, म के गरौँ? म पछाडि बसेको मानिसले मेरो कुर्ता तानिरहेको छ। तब मैले सोचे सायद यो मस्जिदमा यस्तै नियम छ। नसरुद्दिनको कुर्ता अलि माथि सरेको थियो र पछाडि बसेको मानिसले त्यो तानेर मिलाइदिएको थियो। तब उसले अगाडिको मानिसको कुर्ता तान्यो। उसले भन्यो, यदि कारण नै सोध्नु छ भने पछाडिको मानिसलाई सोध। बस मानिसहरू अन्धाले जसरी अनुकरण गरिरहेको छन्। तिमी मन्दिर जान्छौ अरूको पछाडि लागेर। तिमी अरूको पछाडि लागेर मन्दिरको दर्शन गर्छौ। तिमी अरूको पछाडि लागेर मन्दिरको दुश्मन पनि हुन्छौ। कसैले तिमीलाई आस्तिक बनाइदिन्छ, कसैले नास्तिक बनाइदिन्छ। तिमी निन्द्रामा कति यात्रा गर्छौ। कसैले केही भन्यो भने त्यो कुरा तिमी टिप्छौ। कसैले त्यसको विपरीत भन्छ, तिमी त्यो पनि टिप्छौ। जब तिमी सुखी हुन्छौ तब ईश्वरलाई पूर्ण रूपले बिर्सन्छौ। दुःखमा, सायद पीडामा मानिस थोरै तर्सिन्छ, निन्द्रा टुट्छ। त्यसैले दुःखको उपयोग गर। सबै ज्ञानीहरूले दुःखको उपयोग गरे जाग्नका लागि। त्यसै गरी दुःखको उपयोग गर। जस्तो खुट्टामा काँडा भिजेको हुन्छ, तब तिमी दोस्रो काँडा, त्यो काँडा झिक्नका लागि उपयोग गर्छौ। त्यसपछि तिमी दुवै काँडा फ्याँकिदिन्छौ। दुःख काँडा हो, त्यसको उपयोग गर काँडा निकाल्नका लागि। दुःखमा जाग। दुःखमा तिमी जाग्नेछौ भने फेरि जाग्नका लागि कुनै उपाय छैन। जब शरीर दिनहीन छ, पीडाले भरिएको छ, अस्वस्थ छ, रोगी छ, ओछ्यानमा परेको छ, तब तिमी नजाग। तब तिमी स्वस्थ हुनेछौ। शरीर बासनाले भरिनेछ, आकांक्षाले बल लिनेछ, शक्ति भित्र हुनेछ। तब तृष्णामा दौडिन धेरै मुस्किल हुन्छ। सानो बच्चादेखि लिएर बुढासम्म तृष्णाको खेल चलिरहेको छ। एउटा पसलमा यस्तो भयो, एउटी स्त्रीले धेरै सामान किनिन्। सानो बच्चा उनको साथमा थियो। पसले धेरै खुसी थियो। पसलेले बच्चालाई भन्यो, बाबु यो मिठाई मुठ्ठीभर ल्याऊ। त्यो बच्चा चुप लागेर उभियो। उसले मिठाई लिएन। त्यो पसलेले भन्यो, हेर तिम्रो आमाले केही पनि भन्दिनन्। जब मैले भनिरहेको छु भने तिमी किन अप्ठ्यारो मानिरहेका छौ? फेरि पनि ऊ चुप लागेर बस्यो। उसले फेरि भन्यो, यस्तो बच्चा मैले देखेको थिएन। बच्चा त केही नभनी मिठाई लिन्छन्। त्यसपछि उसले आफैले एक मुठ्ठी मिठाई झिकेर बच्चालाई दियो। बाहिर आएपछि बच्चाकी आमाले सोधिन्, बाबु तिमीलाई त मिठाई धेरै मन पर्थ्यो, तिमीले कसरी आफ्नो संयम कायम राख्न सक्यौ? उसले भन्यो, उसको मुठ्ठी ठुलो थियो। उसले मुठ्ठीभरि लिनु भनेको थियो, मेरो मुठ्ठीमा थोरै आउँथ्यो। बच्चा सानो छ, तर गणित बासनाको हो। सानो बच्चाको पनि तृष्णा सुरु भयो। फेरि मर्ने बेलासम्म ठुलो मुठ्ठीको गणित चलिरहन्छ। जति नै ठुलो मुठ्ठी भए पनि तिमी मर्छौ, मुठ्ठी खाली नै रहन्छ। जाग दुःखमा। त्यसैले जनक जस्ता मानिस पृथ्वीमा धेरै कम भए, महावीर जस्ता मानिस धेरै भए। यो कुराबाट तिमीले बुझ्नेछौ, किनकि दुःखमा जाग्न सजिलो छ। महावीरको प्रक्रिया सजिलो छ, जनकको प्रक्रिया धेरै कठिन छ। सुखमा जाग्न धेरै कठिन छ। त्यसैले जनक जस्ता मानिसलाई औलामा गन्न सकिन्छ। एउटा कुनै जनक, कुनै कृष्ण, यस्ता एक दुई नाम छन् पृथ्वीमा जसले महल छोडेनन्, जसले साम्राज्य छोडेनन्, जो स्वर्णको दुनियाँमा बसेर नै जागे। बुद्ध र महावीरले घरबार छोडे। जैन सबै तीर्थालुहरू छोडेर गए। प्रक्रिया के हो? छोडेर जानुको अर्थ हो सुखदेखि टाढा गएर दुःखमा प्रविष्ट हुनु, ताकि दुःख सबैतिरबाट जगाउन सहयोगी होस्। तब जाग्न सक्नुहुन्छ। जनक जस्तो व्यक्ति अद्वितीय छन्। महावीर र बुद्ध अद्वितीय छन्, तर महावीर र बुद्ध जनक जस्तो अद्वितीय छैनन्, किनकि उनी सुखमा पनि जागे। तब केही सोच, जब तिमी सुखमा छौ, कोही जाग्न चाह्यो भने पनि तिमी भन्ने छौ, अहिले पर्ख, सुखको सपना देखिरहेको छु। केही छेडपछि जाग्नु यति हतारो पनि किन छ र? जब दुःख स्वतः प्राप्त हुन्छ तब तिमी जागिरहेका हुन्छौ। नाइटमेयर चलिरहेको छ, भयंकर राक्षस छातीमा चढेका छन्, तब पनि तिमी जागिरहेका छैनौ। जब कुनै सुन्दरीहरूसँग तिमी सपनामा सुतिरहेका हुन्छौ
तब तिमी कसरी जाग्न सक्छौ? तब मुस्किल हुनेछ। यसैले जनक जस्तोको उल्लेख कम छ, तर ध्यान रहोस्, जनकको साधना धेरै कठिन छ। महावीरको साधना जति नै कठिन भए पनि जनकको साधनाको दाँजोमा कठिन लाग्दैन, किनकि सुख त मोह तन्द्रा हो। सुखमा जाग्न मन हुँदैन, ख्याल पनि आउँदैन। दुःख त पछि हुन्छ। यदि कसैले चाहने हो भने सुखलाई पनि तपस्या बनाउन सक्छ। त्यसैले म निरन्तर भनिरहेको छु कि दुःखको पनि उपयोग गर, सुखको पनि उपयोग गर। कसलाई के थाहा तिम्रो नियति के हो, महावीरको या जनकको? त्यसैले म भन्छु, सम्भोगको क्षणमा जाग्ने कोसिस गर, किनकि त्यो सुखको गहिरो क्षण हो। यदि तिमी त्यति बेला जाग्यौ भने दुनियाँमा तिमीलाई कसैले सुताउन सक्दैन, फेरि सुत्ने कुनै उपाय रहँदैन। दुःखको पनि उपयोग गर, सुखको पनि उपयोग गर। कसैलाई के थाहा तिम्रो नियति कस्तो छ, कस्तो तिम्रो स्वभाव छ? रोज नै कुनै जरुरत छैन। जीवनमा दुवै छ, दुवै काफी छ। रोग पनि छ, स्वस्थ पनि छ। रोग पनि सुन्दर पनि छ, कुरूप पनि। दुवैमा जाग। सुख दुःख दुवैलाई किनारा बनाऊ। तिम्रो जागरणको नदी दुवैतिर बगोस्। त्यसैले कतै जाने जरुरत पनि छैन। दुःखको खोजी किन गर्नु? धेरै छ, त्यसै पनि धेरै छ। सुखको झलक छ, दुःखको झलक छ। दुवै घटिरहेको छ। तिमी दुवैको एउटै उपयोग गर। तिमी दुवैमा आफ्नो होस सम्हाल। एउटा अदालतमा एउटी युवती भाग्दै आइपुगिन् र उनले भनिन्, त्यो मानिसलाई समात। अझै त्यो मानिस बाहिर नै छ। उसले मलाई बाटो हिँड्दा समायो, मलाई आलिङ्गन गर्यो र चुम्यो। त्यो पनि ठिक अदालतको अगाडि। न्यायाधीशले सोधे, त्यसको हुलिया कस्तो थियो? त्यो मानिस कस्तो देखिन्थ्यो? कति अग्लो थियो? कस्तो आँखा थियो? कस्तो हात खुट्टा थियो? ती स्त्रीले भनिन्, यो सबै बताउनु कठिन छ। न्यायाधीशले भने, उसले तिमीलाई आलिङ्गन गर्यो, चुम्यो र पनि तिमी उसको बारेमा केही पनि बताउन सक्दिनौ? उनले भनिन्, जब उसले चुम्बन गरेको थियो तब मेरो बानी अनुसार मैले आँखा बन्द गरेँ, किनकि जब मलाई कसैले चुम्बन गर्छ तब म आँखा बन्द गर्छु। साधारण रूपमा स्त्रीहरू आँखा बन्द गर्छन्। सुख यति मधुर हुन्छ कि त्यसलाई आँखा बन्द गरेर नै ठिकसँगले लिन सकिन्छ। छिट्टै बुद्धको 4 सत्य तिमीले देख्नेछौ, किनकि पहिलो सत्य जाग्नको जुन तिमीले पूरा गरिदियौ। क्रान्ति असम्भव छैन, कठिन धेरै छ, किनकि निन्द्रामा तिम्रो धेरै इन्भेस्टमेन्ट छ। तिमीले धेरै न्यून गरेका छौ। नसरुद्दिनलाई उसकी पत्नीले उठाइरहेकी छिन्। ऊ भन्छ, अहिले होइन, एकछिन पर्ख। फेरि केही क्षणपछि उसलाई उठाइन्। मुल्लाले भन्यो, सबै नष्ट गरिदी। एउटा मानिसले मलाई सपनामा 79 रुपियाँ दिइरहेको थियो, अरू 100 रुपियाँ थपिदेऊ भनेर तिमीले हतार गरेर किन उठाएको? फेरि जति नै आँखा बन्द गरे पनि त्यो सपना देखिँदैन। त्यो 79 पनि गयो। मैले पछि ठिकै छ, 79 नभए 98 नै सही, आखिर 1 रुपियाँ पनि आएन। तर त्यो देखिँदैन। कस्तो कुसमयमा तिमीले उठाएकी। केही क्षण पर्खेको भए पनि त हुन्थ्यो। तर यो तिम्रो पुरानो बानी हो, कुसमयमा जगाउने। जब तिमी मधुर सपना देख्छौ तब तिमी बुद्धको कुरा सुन्न नै चाहदैनौ, किनकि अहिले 79 को नजिक पुगिरहेका छौ। सपना पूरा हुन लागेको थियो, तर सपना सपना मात्र हो, चाहे सुखद होस् चाहे दुःखद। सपना झुटो हो, झुटो सुखद भएर पनि कुनै अर्थ छैन। झुटो अन्ततः दुःखद छ, झुटोको कुनै मूल्य छैन। त्यो सिर्फ जीवनलाई व्यर्थ बनाउने उपाय हो। यस्तै 5औं सत्य हो जागरणको। स्मरण रहोस्, त्यो तिम्रो जीवनको मूल सूत्र बन्नेछ। जस्तो मालाको मनमा धागो उनिएको हुन्छ, त्यस्तै तिम्रो सबै कृतिमा जागरणको चेष्टा उनिएको हुन्छ। जाग्यौ भने कोसिस रहनेछ कि होसमा हिँडौ, पढ्यौ भने कोसिस रहनेछ कि होसले पढौ, सुन्यौ भने ध्यानले सुनौ भन्ने कोसिस रहेको हुन्छ। तिमी जीवनमा जे पनि काम गर्छौ त्यो क्षुद्र हो। क्षुद्रको अतिरिक्त अरू कुनै काम छैन। यो सबै क्षुद्रताको जोड जीवन हो। तिमी जे गर्छौ होसले गर। एक दिन यो तिम्रो जीवनमा कुनै घटना घट्न सक्छ। तिम्रा आँखा होसले भरिएको हुन्, तब प्रकाशित हुनेछ। त्यो प्रकाशको क्षणमा तिमीले बुद्धको 4 आर्य सत्य देख्न सक्छौ। फेरि त्यो सत्य बुद्धको होइन, तिम्रो हुनेछ। जबसम्म कुनै सत्य तिम्रो आफ्नो हुँदैन तबसम्म शब्द हो, तबसम्म सत्य होइन। जस्तो कुनै सत्य तिम्रो आफ्नो अनुभवको सत्य भयो, त्यस्तै तिमी अरू भयो। जिससले भनेका छन्, सत्यले तिमीलाई मुक्त गरिदिनेछ, सिद्धान्तले तिमीलाई बाँध्नेछ, सत्यले तिमीलाई मुक्त गरिदिनेछ। तर सत्यलाई आफ्नो अनुभवले पाउन सकिन्छ, सिद्धान्त अरूसँग मिल्न सक्छ।